Cielo noi. Sudha. Positive raisa. ठीक भैया छ नि दिवासमा हेर त मेरो नयाँ लुगा राम्रो छ है तैले नयाँ लुगा किनिस छैन किन र के भयो तलाई बाबाको कोभिड टेस्ट पोजिटिभ आयो कोरोना त्यसरी अंकलले केही हुँदैन के निको भइहाल्छ नि यसपालि त दसैँ आको मन नै परेको छैन सुधा हजुर मेरो डेबिट कार्ड ल्याउ त एकचोटि हस् मामुसँग पनि आँसु लुकाउनु पर्ने बाबालाई त हामी ठिक पारिहाल्छौँ नि तिमी किन डराएन छोरी को आयो हेर त हस् सामान मगाउनु भएको रहेछ लिनुहोस् ए थ्याङ्क यू ए अर्डर गर्ने चाहिँ म थ्याङ्क यू चाहिँ मामुलाई मामु बाबाको त रिपोर्ट नेगेटिभ आएको होइन र दुई पटक नेगेटिभ आएपछि बल्ल ढुक्क भइन्छ ज्ञानी हुने है राम्रोसँग पढ्ने है मेरो दक्षिणा खै त दक्षिणा दक्षिणा त म मेरो छोरीलाई दिइहाल्छु नि रुक है आफ्नाहरूको साथ भए हरेक अवस्थामा खुसी हुन सकिन्छ जस्तै अवस्थामा पनि तपाईँलाई ढुक्क बनाउँदै नबिल ब्याङ्क सँगै अघि